नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ टेक्निकल नेपालमा। म उमेश केसी र साथीहरू, मलाई चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो कि गुगल इनपुट टुलमा चाहिँ पूर्णविराम कसरी लगाउने त। जस्तो हामीले कुनै कुराहरू लेखिसक्यौँ भनेपछि पूर्णविराम लगाउँछौँ, त्यो पूर्णविराम चाहिँ कसरी लगाउने भनेर चाहिँ धेरै साथीहरूले मलाई कमेन्टमा सोध्नु भएको थियो। र मैले चाहिँ तपाईँहरूलाई आज गुगल इनपुट टुलको बारेमा भन्नेछु, र त्यसपछि तपाईँले चाहिँ नेपाली रोमन गरेर रोमन टाइप लेखिसकेपछि तपाईँले चाहिँ पूर्णविराम कसरी लगाउने त्यो कुरा चाहिँ तपाईँलाई आजको यो भिडियोमा सिकाउने छु साथीहरू। र भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। यदि तपाईँले चाहिँ यो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने कृपया सब्सक्राइब गर्नुहोला र साथीहरू आउन सुरु गरौँ यो भिडियो। र साथीहरू, म फर्स्टमा तपाईँलाई यहाँनिर टेक्स्ट एडिटर एउटा मेन नोटप्याड ओपन गरेर देखाउँछु। यहाँनिर नोटप्याड ओपन गरेको छु। माई नेम इज महेश केसी, यहाँनिर माई नेम इज महेश केसी लेखेँ। अब मैले आफ्नो किबोर्डमा चाहिँ माई नेम इज महेश केसी टाइप गरेँ र यहाँनिर माई नेम इज महेश केसी टाइप भएको छ। मेरो कम्प्युटरमा, जस्तो तपाईँको कम्प्युटर होस् अथवा ल्यापटप होस्, तपाईँको कम्प्युटर या त ल्यापटपको त्यो सिस्टम हुन्छ नि, जो त्यो कम्प्युटर ल्यापटपमा चाहिँ कुन ल्याङ्ग्वेज चुज भएको छ त, फर्स्टमा चाहिँ त्यही ल्याङ्ग्वेजमा चाहिँ टाइप हुन्छ। जस्तो यहाँनिर यतातिर कुनामा हेर्नुभयो भने चाहिँ इङ्ग्लिस लेखेको छ, अहिले चाहिँ मेरो ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिसमा चुज भएको छ। अब मैले गुगल इनपुट टुल लेखेको चाहिँ यहाँनिर यसमा चाहिँ चुज गरिदियो भनेपछि अब चाहिँ के भयो, मेरो सिस्टममा चाहिँ गुगल इनपुट टुल चाहिँ ल्याङ्ग्वेज चाहिँ सेलेक्ट भयो, अनि किबोर्डको लेआउट चाहिँ कस्तो सेट भयो भनेपछि गुगल इनपुट टुल भयो। अब मैले कुनै पनि बटन प्रेस गरेँ भने गुगल इनपुट टुलको थ्रुबाट चाहिँ यो के हुन्छ भनेपछि टाइप हुन्छ। जस्तो अब याम इआर मेरो, यहाँ ने एएम नाम, यहाँ एचएसएस महेश, केके एसइसी, मैले चाहिँ पहिले नै गरेको हुनाले यसरी डबल डबल देखायो। जस्तो चाहिन्छ, अब यहाँनिर जान सक्नुहुन्छ, मैले मलाई हजुरको साथ चाहिन्छ लेखेको छु होइन। अब यसरी चाहिँ यो गुगल इनपुट टुलको थ्रुबाट चाहिँ मैले के गरेँ, टाइप गरेँ होइन। यो चाहिँ मेरो यति बेला टाइप गर्ने बेला चाहिँ मेरो इङ्ग्लिस यहाँनिर चुज थियो, अहिले चाहिँ गुगल इनपुट चुज गरेको छु। अब यो गुगल इनपुट टुल बाहेक अर्को पनि किबोर्डको एउटा यहाँनिर टाइपको लेआउट छ होइन, किबोर्ड टाइपिङ गर्ने लेआउट छ। यसमा चाहिँ मैले नेपाली नेपालमा चुज गरेँ भनेपछि अब तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ, जस्तो याम इआर हो मेरो, यहाँ एएम नाम महेश केसी हो। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मैले यसरी चाहिँ मेरो नाम महेश केसी लेखेको छु। अब यसबाट पनि मैले नेपालीमा रोमनमा टाइप गरेँ होइन, यसबाट पनि मैले रोमनमा टाइप गरेँ। अब तपाईँले चाहिँ सिम्पली यसबाट पनि टाइप गर्न सक्नुहुन्छ, गुगल इनपुट टुलबाट पनि तपाईँले टाइप गर्न सक्नुहुन्छ। अब तपाईँलाई यहाँनिर पूर्णविराम लगाउनु पऱ्यो, जस्तो मलाई हजुरको साथ चाहिन्छ लेखेर पूर्णविराम लगाउनु पऱ्यो भनेपछि तपाईँले चाहिँ सिम्पली के गर्न सक्नुहुन्छ भनेपछि फुल स्टपको बटन छ, त्यो बटनलाई चाहिँ प्रेस गर्न सक्नुहुन्छ। अब यहाँनिर म गुगल इनपुट टुलमा जान्छु र गुगल इनपुट टुलमा गएर चाहिँ यहाँनिर थोप्लो जो हामीले चाहिँ याम पछि यतातिर आउँछ त्यो फुल स्टप, त्यो फुल स्टपको बटनमा प्रेस गरौँ भनेपछि यस्तो आउँछ। अब एक स्पेस दिउँ भनेपछि त्यसमा फुल स्टप पत्र आउँछ, त्यहाँ चाहिँ आउनुपर्ने थियो हामीलाई पूर्णविरामको, तर पूर्णविराम आएन। तर अब यसमा आएर चाहिँ म चाहिँ अब यो जुन हामीले चाहिँ यो नेपाली नेपाल लेखेको थियो यसमा सेलेक्ट ल्याएर अब गरौँ। त्यसमा चाहिँ स्टपको बटन जो हुन्छ नि, थोप्लाको बटन, फुल स्टप, फुल स्टपमा यसरी क्लिक गरौँ भनेपछि तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ यस्तो टाइपको आएको छ। अब तपाईँले स्पेस दिनुभयो भने तपाईँले चाहिँ पूर्णविराम लगाउन सक्नुभयो, यसरी चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ। अब हाम्रो गुगल इनपुट टुलमा चाहिँ किन आएन त साथीहरू, किनकि गुगल इनपुट टुल चाहिँ पहिला चाहिँ अफिसियली गुगलले चाहिँ यसलाई लन्च गरेको थियो, र अहिले चाहिँ अफलाइनको सर्भिसेस चाहिँ गुगलले हटाइसकेको छ। जस्तो तपाईँलाई चाहिँ म देखाउँछु, गुगल क्रोम खोलेर तपाईँ गुगल क्रोमलाई खोल्नुहोस्। यहाँनिर मैले गुगल क्रोमलाई खोलेको छु, यहाँनिर जिओजिएलए गुगल एमपियुट इनपुट टिओएल टुल, यहाँनिर चाहिँ यो उसमा भएको छ साथीहरू, ठिकै छ। गुगल इनपुट टुल यहाँनिर सर्च गरेँ, फर्स्टमा चाहिँ गुगल इनपुट टुल आयो। अब तपाईँले चाहिँ गुगल इनपुट टुललाई यसरी यहाँनिर आएको छ, ट्राई इट आउट भनेको छ, यसमा ट्राई इट आउटमा जानुभयो भनेपछि तपाईँ यहाँबाट गुगल इनपुट टुलको थ्रुबाट अब तपाईँले चाहिँ यहाँनिरबाट टाइप गर्न सक्नुहुन्छ। जस्तो इङ्ग्लिस लेखेको छ, इङ्ग्लिसको ठाउँमा नेपाली चुज गरिदिउँ, नेपाली कता छ कता छ, केएलएम इएन नेपाली, यहाँनिर नेपाली आयो। अब जस्तो नेपालीमा याम इआर हो मेरो, यहाँ एएम नाम, एम एचइएसएच महेश, केही के सी लेखेँ। अब केसी लेखेर चाहिँ मैले यहाँनिर फुल स्टपको बटन प्रेस गर्ने बित्तिकै तपाईँलाई देख्न सक्नुहुन्छ यहाँनिर पूर्णविराम आउँछ। तर त्यो अफलाइनको सिस्टममा जुन चाहिँ अफलाइनमा चाहिँ हामीले टाइप गर्छौँ नि, त्यसमा चाहिँ आउँदैन साथीहरू। त्यो चाहिँ 2012-13 आसपासमा चाहिँ गुगलले बन्द गरेको थियो, त्यसलाई चाहिँ हामीले अनलाइनबाट गर्न सक्छौँ। तपाईँ यहाँबाट टाइप गरेर यसरी कपी गरेर चाहिँ लगेर पेस्ट गर्न सक्नुहुन्छ अन्त कतै, तर अहिले चाहिँ अफलाइनको त्यसमा चाहिँ गुगलले हटाइसकेको छ। त्यो भावनाले चाहिँ हामीले चाहिँ फुल स्टप बटन प्रेस गर्दाखेरि त्यो पूर्णविराम चाहिँ आउँदैन, कति साथीहरूले मलाई कमेन्ट गर्नुभएको थियो। त्यो भावनाले चाहिँ अब जस्तो तपाईँलाई मैले यतातिर आएर देखाउँछु, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो गुगल इनपुट टुललाई फर्स्टमा सेलेक्ट गर्छु, र त्यसपछि यहाँनिर सेटिङमा जान्छु, अब अबाउटमा जान्छु म। यहाँनिर देख्न सक्नुहुन्छ भर्जन कति छ गुगल इनपुट टुलको, 1.1.3.18 लेखेको छ। तपाईँले चाहिँ युट्युबमा भिडियो हेर्नुभयो भने तमाम तपाईँले चाहिँ गुगल इनपुट टुललाई कसरी डाउनलोड गर्ने त्यो भिडियो पनि पाउनुहुन्छ। तपाईँ वेबसाइटबाट गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ कुनै पनि वेबसाइटमा, तर अफलाइनमा तपाईँले डाउनलोड गरेको त्यो गुगल इनपुट टुलको तपाईँले भर्जन चेक गर्नु होला। यो बाहेक माथिको भर्जन तपाईँले पाउनु हुँदैन, योभन्दा माथिको भर्जन तपाईँले पाउनुभयो भनेपछि फुल स्टप बटन प्रेस गर्दाखेरि पनि तपाईँले पूर्णविराम चाहिँ पाउनुहुन्छ साथीहरू। अब योभन्दा तलको भर्जनमा त्यो छैन, त्यो भावनाले चाहिँ तपाईँले चाहिँ कति साथीहरूले सोध्नु भएको थियो, तपाईँले चाहिँ गुगल इनपुट टुलबाट
बाट चाहिँ तपाईँले चाहिँ पूर्ण विराम लगाउँदाखेरि अलिकति तपाईँलाई चाहिँ स्ट्रगल गर्नुपर्छ र तपाईँले चाहिँ त्यो गर्न सक्नु हुँदैन। अब मैले चाहिँ यहाँनिर दिएको छु होइन, कसरी दिएँ त अब तपाईँले चाहिँ यहाँनिर अर्को पनि छ नि त बिना गुगल इनपुट टुल। अब म गुगल इनपुट टुललाई तपाईँको छेउमा चाहिँ यसलाई चाहिँ अनइन्स्टल गरिदिन्छु किनकि यसको कामै छैन। त्यो बनाउनाले चाहिँ मैले फर्स्टमा चाहिँ यहाँनिर कन्ट्रोल प्यानललाई मैले ओपन गर्छु, यहाँनिर प्रोग्राम अनइन्स्टल प्रोग्राममा गएर यसलाई चाहिँ अनइन्स्टल गरेर फालिदिन्छु। कता छ गुगल इनपुट टुल, गुगल इनपुट टुल नेपाली, यहाँनिर फर्स्टमा यसलाई गर्छु म यस। त्यसपछि यसलाई पनि मैले अनइन्स्टल गरिदिन्छु, रिबुट आफ्टर अनइन्स्टलिङ भन्छु। अब मेरो चाहिँ सिस्टम सायद रिबुट हुन्छ, त्यो बनाउनाले चाहिँ मैले यहाँनिर रेकर्डिङलाई फर्स्टमा बन्द गर्छु र यसलाई चाहिँ कम्प्लिटली अब मैले चाहिँ के गरिदिन्छु भनेपछि फालेर चाहिँ यो गुगल इनपुटलाई चाहिँ मैले कम्प्लिटली आफ्नो कम्प्युटरबाट हटाइदिन्छु साथीहरू। अब चाहिँ तपाईँहरूलाई यो रिस्टार्ट भइसक्यो चाहिँ देखाउँछु म र साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँबाट गुगल इनपुटलाई कम्प्लिटली फालिसकेको छु। अब यसलाई चाहिँ म काटिदिन्छु होइन, अब मैले चाहिँ आफ्नो सिस्टमबाट चाहिँ गुगल इनपुटलाई हटाइसकेको छु। तपाईँ त्यतिर देख्न सक्नुहुन्छ गुगल इनपुटल मेरो कम्प्युटरबाट हटेर गइसकेको छ, यसलाई काटिदिन्छु म। अब तपाईँ देख्न सक्नुहुन्छ गुगल इनपुटल त मैले हटाइसकेँ, यहाँनिर गुगल इनपुटल त छैन, अब नेपाली नेपाल लेखेको छ। यो नेपाली नेपालमा मैले सिलेक्ट लगाएँ भनेपछि तपाईँ चाहिँ यहाँबाट यसरी त्यसपछिमा जान्छु म। अब यहाँ गएर चाहिँ मैले याम इआर मेरो यान एएम नाम महेश केसी हो, यहाँनिर तपाईँ देख्नु केसी हो लेख्यो। अब फुल स्टपको बटनलाई प्रेस गर्छु, अब यहाँनिर चाहिँ पूर्ण विराम पनि आउँछ। तपाईँलाई यसरी यहाँनिर जुम गरेर देखाइदिन्छु म, यसरी चाहिँ तपाईँले पूर्ण विराम लगाउन सक्नुहुन्छ। अब यो चाहिँ कसरी ल्याउने त होइन, यो चाहिँ कहाँबाट ल्याउने त, यसरी चाहिँ कसरी टाइप गर्ने बनाउने त होइन बिना गुगल इनपुट टुलको युज गरेर भन्ने कुरा चाहिँ मैले पहिले नै भिडियो बनाइसकेको छु, तपाईँ त्यो गएर हेर्न सक्नुहुन्छ। र अब तपाईँले चाहिँ फर्स्टमा चाहिँ अब तपाईँको कम्प्युटर चाहिँ कस्तो आर्किटेक्चरको छ त होइन, कुन आर्किटेक्चरको तपाईँको कम्प्युटर हो त्यसमा पनि भर पर्छ। र धेरै साथीहरूलाई मैले पहिले नै भिडियो भनिसकेको थिएँ कसरी चाहिँ यो बनाउने भनेर, र धेरै साथीहरूले भन्नुभएको थियो मेरोमा चाहिँ काम गरेन, मेरो कम्प्युटरमा चाहिँ काम गरेन। त्यो भावनाले तपाईँले चाहिँ फर्स्टमा के चेक गर्नुहोस् भनेपछि तपाईँले आफ्नो कम्प्युटरको भर्जनलाई चेक गर्नुहोस् होइन, तपाईँको कम्प्युटर चाहिँ जेन्युन हुनुपर्छ। मैले चाहिँ तपाईँहरूलाई जेन्युन अपरेटिङ सिस्टम कसरी इन्स्टल गर्ने त्यो पहिले सिकाइसकेको छु होइन, तपाईँ त्यो गएर हेर्न सक्नुहुन्छ, भिडियो मैले बनाइसकेको छु। अब तपाईँले चाहिँ सिम्पली विन्डोजसँग आर बटन प्रेस गरेर विनभर फर्स्टमा यो ल्याङ्ग्वेजलाई म चेन्ज गरौँ, डब्लुआइएन विआर विनभर, यहाँनिर तपाईँले विनभर विन्डोज आर बटन प्रेस गरेर विनभर लेख्नुभयो होइन, जस्तै यहाँनिर विन्डोज आर बटन प्रेस गरेर विनभर लेख्नुभयो भनेपछि तपाईँको विन्डोजको भर्जन यतातिर देखाउँछ। यहाँनिर देख्न सक्नुहुन्छ 2004 भर्जन छ। यदि तपाईँको कम्प्युटरमा 2004 पछाडिको छ, अहिले चाहिँ 2004 अगाडिको लेटेस्ट भर्जन आइसकेको छ 2.0H2 भनेर, जस्तो तपाईँलाई म देखाइदिन्छु त्यो अहिले लेटेस्ट हो होइन विन्डोजको। अब त्यो मागिरहेको छ तर मैले चाहिँ यसलाई गरिरहेको छैन, तपाईँ यतातिर म तपाईँलाई यतातिर देखाइदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ फिचर विन्डोज 10 भर्जन 2.0H2 यहाँनिर अभाइलेबलमा मागिरहेको छ। मैले चाहिँ यहाँनिर डाउनलोड गरेर इन्स्टल गरेँ भनेपछि मेरोमा चाहिँ 20H2 भनेर चाहिँ नयाँ भर्जन आउँछ, तर मैले चाहिँ 2004 चलाइरहेको छु। तपाईँको चाहिँ कम्प्युटरमा 2004 पछाडिको भर्जन छ भनेपछि सायद नहुन पनि सक्छ, त्यो भएर चाहिँ मैले तपाईँहरूलाई यो कुरा पहिले नै जानकारी गराएको होइन। यसरी चाहिँ अब तपाईँहरू चाहिँ यदि तपाईँ चाहिँ आफ्नो कम्प्युटरमा पनि यसरी यो बनाउन चाहनुहुन्छ भनेपछि यसलाई कसरी युज गर्ने, तपाईँले चाहिँ कुनै सफ्टवेयर पनि डाउनलोड गर्नु पर्दैन, तपाईँले चाहिँ सिम्पली कम्प्युटरमा सेटिङ गरेर चाहिँ गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ 2004 भर्जन छैन तपाईँकोमा त पुरानो छ होइन, अनि त्यसपछि तपाईँको चाहिँ जेन्युन पनि छैन भनेपछि कसरी गर्ने त, मैले तपाईँहरूलाई कसरी चाहिँ फ्रीमा एक्टिभेट गर्ने होइन, कसरी चाहिँ जेन्युन अपरेटिङ सिस्टमलाई डाउनलोड गर्ने इन्स्टल गर्ने त्यो सम्पूर्ण कुराहरू सिकाइसकेको छु। एक स्टेप बाई स्टेप 40 मिनटको भिडियोमा चाहिँ सम्पूर्ण तपाईँहरूलाई विन्डोजलाई होइन नयाँ त्यो पुरानो विन्डोजलाई फालेर नयाँ विन्डोज कसरी राख्ने पेन ड्राइभको मद्दतले सम्पूर्ण कुराहरू सिकाइसकेको छु। तपाईँ त्यो गएर हेर्न सक्नुहुन्छ र आफ्नो अपरेटिङ सिस्टमलाई चाहिँ जेन्युन बनाउन सक्नुहुन्छ र यसरी यहाँबाट 2004 भर्जनलाई चाहिँ तपाईँले आफ्नो कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ र त्यसपछि यो फिचरलाई पनि तपाईँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ साथीहरू। मलाई आशा लाग्छ तपाईँहरू चाहिँ यो भिडियोबाट अब केही न केही कुराहरू बुझ्नुभयो होला साथीहरू, र यो भिडियोबाट तपाईँले हेल्प पाउनुभयो होला, र तपाईँले चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई कन्फ्युजन लागेको छ भनेपछि होइन, यो चाहिँ कसरी सेटिङ यहाँनिर गर्ने भन्ने कुरा चाहिँ तपाईँले सेटिङ गर्न चाहनुहुन्छ भनेपछि मैले भिडियो पहिला बनाइसकेको छु, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। आई बटनमा लिङ्क छ, डिस्क्रिप्सनमा पनि म त्यसको लिङ्क दिन्छु र इन स्क्रिनमा पनि त्यसको लिङ्क दिन्छु, तपाईँ चाहिँ त्यो गएर हेर्न सक्नुहुन्छ साथीहरू। मलाई आशा लाग्छ तपाईँले यो भिडियोबाट अब बुझ्नुभयो होला गुगल इनपुट टुलमा चाहिँ कसरी हामीले गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ। साथीहरू यदि यो भिडियो तपाईँलाई मन पऱ्यो भने कृपया लाइक गर्नुहोला, र यो भिडियोमा फर्स्ट टाइम आउनुभएको थियो भने कृपया सब्सक्राइब गर्नुहोला साथीहरू। यो भिडियोमा यति नै, अब अर्को भिडियोमा चाहिँ गएर तपाईँहरू सम्पूर्ण हेल्प चाहिँ लिन सक्नुहुन्छ। थ्याङ्क यू।